नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। नेपाल उच्च संक्रमण रहेको विश्वका 50 देशको सूचीमा। संक्रमित संख्या 70,500 भन्दा बढी, आज मात्र 1313 जना थपिए। संघीयता कार्यान्वयनको 2.5 वर्षमा पनि उच्च तहका कर्मचारीको दरबन्दी कटौती भएन। संगठन र व्यवस्थापन सर्वेक्षण विपरीत, 6000 कर्मचारी केन्द्रमै। एसिड प्रहार गर्नेलाई 20 वर्ष कैद सजायसहित सरकारले ल्यायो अध्यादेश। पीडितलाई पीडकबाटै 10 लाख रुपियाँ भराइने, उपचार खर्च पनि पीडककै जिम्मामा। भारतमा विवादास्पद कृषि विधेयक विरुद्ध किसान सडकमा। आज देशव्यापी बन्द। विधेयकले उद्योगपतिलाई मात्रै पोस्ने किसानको आरोप। र खेलकुद क्षेत्रलाई चलायमान बनाउन सङ्घको अपिल। मापदण्ड बनाएर प्रशिक्षण गर्न सक्ने अवस्था भए पनि सरकारले स्वीकृति नदिएको आरोप। कोरोना भाइरसबाट सबैभन्दा धेरै प्रभावित हुने मुलुकको सूचीमा नेपाल 50औं स्थानमा उक्लिएको छ। पछिल्लो 24 घण्टामा 1300 भन्दा बढी थपिएर संक्रमितको संख्या 70,600 नागेपछि नेपाल 50औं स्थानमा उक्लिएको हो। नेपाल, भेनेजुएला र कोस्टारिकालाई पछि पार्दै सबैभन्दा धेरै प्रभावित मुलुकको सूचीमा 2 स्थान माथि उक्लिएको हो। यसअघि संक्रमितको संख्याका आधारमा भेनेजुएला 50, कोस्टारिका 51 र नेपाल 52 स्थानमा थियो। अहिले 51 स्थानको भेनेजुएला भन्दा नेपाल 208 जना बढी संक्रमित छन्। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 12,262 नमुना परीक्षण गर्दा 1313 जनामा भाइरस देखिएको हो। तीमध्ये 645 जना काठमाडौँ उपत्यकाका हुन्। मन्त्रालयले परीक्षणका लागि संक्रमणको जोखिम मोलेर लाइन बस्ने क्रम बढेपछि जो कोहीको पनि परीक्षण नगर्ने निर्णय गरेको छ। कोभिडको लक्षण भएका सबै व्यक्तिहरू, विदेशबाट फर्किएका र कम्तीमा 5 देखि 7 दिन क्वारेन्टिनमा बसेका व्यक्तिहरू, चिकित्सकीय सल्लाह अनुसार शल्यक्रिया गर्नुपर्ने व्यक्तिहरू तर PCR परीक्षण नतिजा नआएकै कारणले शल्यक्रिया रोक्न पाइने छैन। चिकित्सकीय सल्लाह अनुसार चिकित्सा बिरामीहरूको डिस्चार्ज गर्नका लागि आफ्नो खर्चमा कूटनैतिक नियोग वा भिसा प्रयोजनका लागि यति कामका लागि मात्र PCR परीक्षण गर्न अनुरोध छ। संक्रमित 70,614 मध्ये निको हुनेको संख्या 51,866 पुगेको छ। 1455 जना आज संक्रमण मुक्त भएका हुन्। भाइरसका बिरामीमध्ये थप 6 जनाको मृत्यु भएको छ। मोरङमा 2 तथा काठमाडौँ, ललितपुर, सप्तरी र कपिलवस्तुमा 1-1 जनाको मृत्यु भएपछि संक्रमणका कारण मृत्यु हुनेको संख्या 459 पुगेको छ। भाइरसका बिरामीमध्ये 227 जनाको आइसियुमा र 39 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा PCR परीक्षणका लागि रातभर लाइन बस्न थालेपछि अस्पतालले लक्षण देखिएका बिरामीको मात्र परीक्षण गर्ने भएको छ। अस्पतालले दैनिक 100 व्यक्ति लाइन बस्नु परेको र त्यसैबाट संक्रमण फैलन सक्ने जोखिम बढेको भन्दै लक्षण नभएका व्यक्तिलाई परीक्षण नगराउन भनेको हो। संक्रमण धेरै भएका ठाउँबाट आएका कामदार वा डेरावालहरूले PCR परीक्षणको रिपोर्ट आवश्यक परेमा आफू रहेकै वडा कार्यालयमा सम्पर्क गर्न भनेको छ। जुन 4-5 दिन हामीले चाहिँ धेरै दुःख गरेर यो टेस्ट गऱ्यौँ, तर अहिले हाम्रो क्षमताले भन्दा पनि एकदमै गाह्रो भएको छ। हाम्रो चाहिँ 19-20 घण्टासम्म नन स्टप काम गरिरहेको छ। त्यो क्षमताले नभएको भएर अहिले चाहिँ हामीले पहिले जुन गरिराखेका छौँ त्यस जुन क्राइटेरिया अनुसार गरिरहेका छौँ त्यसअनुसार गर्दैछौँ। र अहिले जुन म अघि यहाँलाई भनिसकेँ नि, जसको चाहिँ के अरे PCR गर्नुपर्ने छ र जो तिनीहरूलाई अहिले पनि जुन वडामा बसिराख्नु भएको छ त्यो वडामै बस्ने, यदि आवश्यकता पर्यो भने उहाँहरूले चाहिँ लोकल जुन CICT टिम छ त्यहाँ गएर चाहिँ इन्फर्मेसन दिनुभयो भने उहाँहरूले चाहिँ आवश्यकताको खण्डमा उहाँहरूलाई चाहिँ यो चाहिँ स्वाब कलेक्सन गरेर चाहिँ पठाइदिन सक्छ। त्यो व्यवस्था हामीले गरेका छौँ। अस्पतालले लक्षण देखिएका, आइसोलेसनमा बसेका र अग्रपन्थीमा काम गर्नुपर्ने क्षेत्रका व्यक्तिको परीक्षणलाई प्राथमिकता दिने जनाएको छ। यससँगै कुनै सेवामा प्रवेश गर्न वा विदेश जान PCR परीक्षणको रिपोर्ट आवश्यक परे त्यस्ता व्यक्तिले अन्य प्रयोगशालामा गई सशुल्क परीक्षण गराउनु पर्ने भएको छ। सरकारले एसिड आक्रमण गर्नेलाई 20 वर्ष कैद र 10 लाख रुपियाँ जरिवाना सहितको अध्यादेश ल्याएको छ।
एसिड आक्रमणका घटना बढेपछि त्यसलाई नियन्त्रणका लागि सरकारले कडा सजायको व्यवस्थासहित अध्यादेश ल्याएको हो। फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न बनेको अध्यादेशमा एसिड प्रहार गरी अङ्गभङ्ग तुल्याएमा र शारीरिक क्षति पुर्याएमा 20 वर्ष कैद सजाय गर्ने उल्लेख छ। पीडितलाई पीडकबाट 10 लाख रुपियाँ जरिवाना भराउने भनिएको छ। एसिडकै कारण ज्यान गए ज्यान मार्ने कसुरमा पनि कारबाही हुनेछ। एसिड प्रहारको प्रयास गर्नेलाई पनि कैद सजाय र जरिवाना हुनेछ। एसिड छर्कन खोज्दा लक्षित व्यक्ति उम्कन सफल भए पनि दोषीलाई 10 वर्षसम्म कैद र 5 लाख रुपियाँसम्म जरिवाना हुने अध्यादेशमा उल्लेख छ। दोषीले कुनै पनि नाममा 1 दिन पनि कैद सजाय छुट पाउने छैन। पीडितको उपचार खर्च सरकारले बिहोर्नु पर्नेछ। तर दोषी पक्राउ परेपछि सबै खर्च 35 दिनभित्र उसैले तिर्नुपर्नेछ। तिर्न नसके उसको सम्पत्तिबाट असुल उपर गर्ने गरी मन्त्री परिषदले बिहिबार अध्यादेश स्वीकृत गरेको हो। अध्यादेश राष्ट्रपतिले प्रमाणीकरण गर्न बाँकी रहेको छ। संसद अधिवेशन नभएकाले सरकारले अध्यादेश ल्याएको हो। अध्यादेश संसद बैठक सुरु भएको 60 दिनभित्र पारित गर्नुपर्छ। संघीयता कार्यान्वयनपछि केन्द्रमा कामको चाप घटे पनि सरकारले कर्मचारीको बोझ घटाएको छैन, झन् बढाउँदै लगेको छ। सचिवको अनावश्यक दरबन्दी कायमै राखिएकाले केन्द्रमा सहसचिव, उपसचिव र शाखा अधिकृत समेत आवश्यकताभन्दा बढिरहेका छन्। सरकारकै पछिल्लो सङ्गठन र व्यवस्थापन सर्वेक्षणले तोकेभन्दा केन्द्रमा 6000 भन्दा बढी कर्मचारीको दरबन्दी छ। महामारीले खर्च व्यवस्थापन चुनौतीपूर्ण भए पनि दरबन्दी कटौती गरेर मेदबैता अपनाउनेतिर सरकारले ध्यानै दिएको छैन। अर्थ, शिक्षा, कृषि, उद्योग र ऊर्जा मन्त्रालयमा 2 जना सचिव छन्। प्रधानमन्त्री कार्यालयमा 5 जना सचिव राखिएको छ। यस्तै विशिष्ट श्रेणी अर्थात् सचिव सरहका कर्मचारी, महान्यायाधीश वक्ता र महालेखा परीक्षकको कार्यालयमा 4 जना तथा सर्वोच्च अदालतमा 2 जना छन्। मन्त्रालयको संख्या 22 मात्र भए पनि सचिवको दरबन्दी 70 छ। अहिले 69 सचिव बहाल छन्। सहसचिवले नै नेतृत्व गरे हुने जल तथा ऊर्जा आयोग, सूचना आयोग, सतर्कता केन्द्र, नेपाल ट्रस्ट जस्ता धेरै निकायमा सचिवको दरबन्दी छ। सचिवको अनावश्यक दरबन्दीले सहसचिव, उपसचिव र अधिकृत पनि अनावश्यक रूपमा थुपारिएका छन्। केन्द्रमा 648 सहसचिव, 2821 उपसचिव र 8160 अधिकृतको दरबन्दी छ। सचिवहरूको 70 वटा रहेको देखिन्छ भने प्रथम श्रेणीको स्वास्थ्य सेवा बाहेकको 648 अनि द्वितीय श्रेणीको 2800 र तृतीय श्रेणीमा 8000 को हाराहारीमा दरबन्दी देखिन्छ। त्यसै गरी नन गजेटतर्फ पनि राजपत्र अनङ्गिततर्फ प्रथम श्रेणीका 12381 र द्वितीय श्रेणीका 7400 लगभग चाहिँ त्यो अवस्था चाहिँ देखिन्छ र अरू चाहिँ नन गजेट राजपत्र अनङ्कितमा नि श्रेणीविहीन कर्मचारीहरूको दरबन्दी चाहिँ लगभग 23000 को हाराहारीमा रहेको अभिलेखबाट देखिन्छ। 1.5 वर्ष अघि कर्मचारी समायोजनताका सरकारले संगठन र व्यवस्थापन सर्वेक्षण गर्दा केन्द्रमा 45858 दरबन्दी कायम गरेको थियो, तर अहिले 52000 दरबन्दी छ। सर्वेक्षणले तोके भन्दा केन्द्रमा कर्मचारीको 6100 बढी दरबन्दी राखेको सरकारले 10 महिना पहिले थप 21 सहसचिव र 5 उपसचिवको दरबन्दी थपेको थियो। संघीयता कार्यान्वयनपछि केन्द्रमा कामको चाप घटे पनि सरकारले त्यस्ता अनावश्यक दरबन्दी कटौतीमा ध्यान दिएको छैन। जबकि महामारीले अहिले सरकारलाई खर्च चलाउनै मुस्किल परिरहेको छ। बजेटमा मितव्ययिता अपनाउने भने पनि औचित्यहीन दरबन्दीलाई निरन्तरता मात्र दिएको छैन, अझै बढाएर आर्थिक बोझ थपिरहेको छ। अहिले हाम्रो सरकारी खर्चको, सरकारी लगानीको प्रतिफल वा उत्पादकत्व ज्यादै नै हुन छ। त्यसको भनेको मतलब के हो भने खर्च बढ्दै जाने, प्रतिफल चाहिँ नि झन् साँगुरिँदै ह्रास हुँदै जाने जुन प्रवृत्ति देखिया छ, यो मुलुकमा एउटा असामान्य अवस्था छ। मुलुक एउटा गम्भीर चाहिँ तपाईँ सङ्कटबाट गुजिरहेको छ भन्ने कुरालाई अनुभूति गर्ने र त्यसै अनुसार चाहिँ कदम चाल्नुपर्नेमा झन् उल्टो दिशातिर गइरहेको छ। र त्यसमा पनि तपाईँले अलिकति थप रूपमा उल्लेख पनि गर्नुभयो र हाम्रो प्रतिवेदनले पनि त्यो कुरा चाहिँ इङ्कित गरेका थियो। सरकारले नै गठन गरेको सार्वजनिक खर्च पुनरावलोकन आयोगले 1 वर्ष अघि नै केन्द्रमा 35000 भन्दा बढी दरबन्दी चाहिँदैन भनेको थियो।
तर औचित्यहीन दरबन्दी कटौती गरेर मितव्ययिता अपनाउनु पर्नेमा सरकारले चालु आर्थिक वर्ष 2 महिनामै झण्डै 3000 अस्थायी दरबन्दी सिर्जना गरिसकेको छ। त्यति मात्र होइन, औचित्यहीन करिब 100 संयन्त्र खारेज गर्न छोडेर सरकारले विधेयकै पिच्छे आर्थिक भार बढाउने प्राधिकरण, बोर्ड, आयोग, परिषद जस्ता निकाय प्रस्ताव गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। स्थापनाको 35 वर्ष पुगे तापनि जुन लक्ष्यका साथ दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क गठन भएको थियो, अहिलेसम्म त्यसले प्रभावकारिता देखाउन सकेको छैन। 8 सदस्य राष्ट्रमध्ये कुनै एकले मात्र पनि असहमति जनाए कुनै निर्णय गर्न नसक्ने बडापत्रकै कारण सार्क लामो समयदेखि भारत पाकिस्तान किचलोको दलदलमा फसेको छ। सबै सदस्य मुलुकलाई महामारीले नराम्ररी थला पार्दा समेत यो क्षेत्रीय मञ्च निष्प्रभावी छ। 4 वर्ष अघि नै पाकिस्तानमा हुनुपर्ने सार्कको 19औं नियमित शिखर सम्मेलन त हुन सकेको छैन नै, कोभिड सङ्कट टार्नका लागि समेत एकजुट हुन सकेको छैन। भारत पाकिस्तान द्वन्द्वका कारण यस क्षेत्रका अरू सारा समस्यामा गर्न सकिने सहकार्यप्रति समेत सार्क बेसरोकार जस्तै बनेको छ। अध्यक्ष राष्ट्रका हैसियतले नेपालले विभिन्न समयमा 19औं शिखर सम्मेलनका लागि प्रयास मात्र गरिरहेको छैन, साझा समस्या समाधानका लागि एकजुट हुनका लागि आग्रह समेत गर्दैछ। 2071 मङ्सिरमा नेपालमा सम्पन्न 18औं शिखर सम्मेलन पश्चात नेपालले अध्यक्षता गर्दै आएको छ। संयुक्त राष्ट्रसङ्घको 75औं महासभाका अवसरमा हरेक वर्ष जस्तै यस पटक पनि सार्क मुलुकका परराष्ट्र मन्त्रीको अनौपचारिक बैठक भर्चुअल रूपमा आयोजना गरियो। यस क्रममा पनि सार्कको महत्त्व र आवश्यकता बढेकोमा सबै सदस्य राष्ट्र एकमत छन्, तर साझा सहकार्यका लागि सामूहिक प्रतिबद्धता अझै देखिएको छैन। पाकिस्तानले शिखर सम्मेलनका लागि आफू आतुर रहेको बताइरहँदा भारत भने यसका लागि क्षेत्रीय वातावरण अनुकूल नरहेको बताइरहेको छ। भारतका प्रधानमन्त्रीजीले मार्च 13 तारिकको दिन जुन चाहिँ सार्कको नाम लिएर उहाँले चाहिँ सबैलाई भिडियो कन्फरेन्समा बोलाउनु भयो, त्यसैले नै सार्कको महत्त्व र सार्कको औचित्यता र सार्कको अझ म थप्छु वैधता, त्यो लेजिटिमेसीलाई चाहिँ स्थापित गर्छ भन्ने लाग्छ। गत चैत 2 गते भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको प्रस्तावमा सार्क सदस्य राष्ट्रका प्रमुख तथा प्रतिनिधिको भिडियो सम्मेलन गरी कोभिड विरुद्धको लडाईँका लागि साझा प्रतिबद्धता जनाइएको थियो। तर पाकिस्तानले सार्क सचिवालय मार्फत कोष परिचालन हुनुपर्ने शर्त राखेपछि भारत त्यसमा मन्जुर भएन र कोषले मूर्त रूप पाउन सकेन। जबकि अध्यक्ष राष्ट्रका हैसियतले सार्कको सक्रियता र प्रभावकारिता बढाउन विभिन्न प्रयास गरिरहेको नेपालको भनाइ छ। नयाँ क्षेत्रहरू जहाँ हाम्रो कोअर्डिनेसनको आवश्यकता छ, उदाहरणको लागि अहिलेको महामारी, कोरोनाको महामारीमा त हामीले देख्यौँ अहिले सहकार्य कति महत्त्वपूर्ण चिज रहेछ, त्यसमा पनि क्षेत्रीय रूपमा कसरी जानु पर्दो रहेछ भन्ने कुराको महत्त्व जुन हाम्रो बढेको छ, यो कुरालाई समेत हामीले ध्यानमा राखेर अहिले हामीले यसमा मतलब चाहिँ यो संस्थाको महत्त्वलाई र संस्थाको आवश्यकतालाई उजागर हुँदै गएका विषय छन् र विगतदेखि नै त्यसको निरन्तरता दिँदै अगाडि जानुपर्छ भन्ने लाग्छ। असोज 1 गते सार्क राष्ट्रका अर्थमन्त्रीहरूको 15औं बैठकमा पनि साझा सहकार्यका विषयलाई प्राथमिकता दिइने पुरानै ओठे प्रतिबद्धता जनाइएको छ। परिणाममुखी काम केही नगर्ने, केवल बैठकका लागि बैठक गर्ने यस्ता संयन्त्रको पनि उपादेयता सकिँदै गएको देखिन्छ। कान्तिपुर समाचारका लागि नवराज पाण्डे, काठमाडौँ। सरकारवाला निकायसँग समन्वय नै नगरी हतारमा आफू खुसी निर्णय गर्दा एकपछि अर्को गरी विभागीय मन्त्री विवादमा तानिन थालेका छन्। मन्त्रीका लहडी निर्णयका कारण सरकारी स्रोत साधन अनावश्यक रूपमा खर्च भइरहेको छ। त्यो खर्च असुल गर्नेतर्फ भने कसैको ध्यान गएको छैन। प्रधानमन्त्री केपी ओलीले असोज 1 गतेको मन्त्री परिषद बैठकमा शिक्षा मन्त्री गिरिराज मणि पोखरेललाई नेपालको भूभाग र सीमा सम्बन्धी स्व-अध्याय सामग्री पुस्तक वितरण नगर्न निर्देशन दिए। शिक्षा मन्त्रालय माथातको पाठ्यक्रम केन्द्रको नाममा छापिएको पुस्तकमा लिम्पियाधुरा समेटिएपछिको नेपालको क्षेत्रफल समावेश छ, जबकि जेठ पहिलो साता पूर्ण नक्सा जारीपछि नेपालको क्षेत्रफल कति हो भनेर नापी विभागले सार्वजनिक गरेकै छैन। यो भारतसँग राजनीतिक र कूटनीतिक तहमा कुरा गरेर टुङ्ग्याउनु पर्ने विषय भएकाले विभागले क्षेत्रफल सार्वजनिक नगरेको हो।
तर शिक्षा मन्त्री पोखरेलले आफ्नो क्षेत्र अधिकार भित्रै नपर्ने टुङ्गो लाग्न बाँकी कूटनीतिक रूपमा संवेदनशील विषयमा आफू खुसी पुस्तक प्रकाशन गर्न लगाए। उनले 123 पृष्ठको 500 प्रति पुस्तक छाप्न लगाई भदौ 30 मा सार्वजनिक गरेका थिए। स्रोतका अनुसार केन्द्रको नाममा पुस्तक छापिए पनि यसको समन्वय भने मन्त्रीका स्वकीय सचिव पूरण केसीले गरेका थिए। खर्च मन्त्रालयले बेहोरेको हो। वितरणमै रोक लगाउनु परेकाले पुस्तकका नाममा भएको खर्च खेर गयो। भदौ पहिलो साता उद्धारका लागि दुबई गएको नेपाल वायु सेवा निगमको वाइड बडी जहाज नेपाली श्रमिकलाई विमानस्थलमा अलपत्र छोडेर रित्तै फर्किएको थियो। त्यसको मुख्य कारण थिए सीसीएमसीका संयोजक रहेका रक्षा मन्त्री ईश्वर पोखरेल। पोखरेलले उडान स्थगनको निर्णय गरेकाले जहाज रित्तै फर्किँदा निगमले 1,70,00,000 रुपैयाँ नोक्सानी बेहोरेको थियो। उसै पनि नोक्सानीमा गएको निगमलाई थप आर्थिक भार पार्ने विवादास्पद निर्णयलाई लिएर मन्त्री परिषद बैठकमा रक्षा मन्त्री र पर्यटन मन्त्रीबीच भनाभन्ने भएको थियो। तर यी दुवै प्रकरणमा दुवै मन्त्रीलाई न कारबाहीको दायरामा ल्याइएको छ न त खर्च भएको रकम उनीहरूबाट असुलीको प्रक्रिया अगाडि बढाइएको छ। जबकि यस्ता घटनामा निर्णयकर्ताबाटै क्षतिपूर्ति भराउनु पर्ने कानुनी व्यवस्था छ। कारबाही गर्ने मान्छे नै कारबाहीमा पर्ने भएपछि कसरी कारबाही हुन्छ है? जसले कारबाही गर्छ त्यसले नै गलत निर्णय गरेपछि कसले कारबाही गर्ने? यहाँ प्रश्न त त्यो छ नि, हु पुलिसेस द पुलिस जस्तो कसले गर्ने? विभागीय मन्त्रीको आफू खुसी निर्णय र लहटका कारण सरकारी ढुकुटी स्वाहा भएका यी एक्ला घटना होइनन्। सरोकारवालासँग समन्वय र क्षेत्र अधिकारको ख्यालै नगर्ने प्रवृत्ति व्याप्त छ। प्रधानमन्त्रीले कारबाहीको आँट नगर्दा पनि मन्त्री र मन्त्रालयका अन्य पदाधिकारीमा मनमौजीपन मौलाएको छ। कान्तिपुर समाचारका लागि सृजना बास्तोला, काठमाडौँ। भारतले अतिक्रमण गरेको कालापानी नजिकै दार्चुलाको छाङ्गेरुमा सशस्त्र प्रहरीको गुल्म स्थापना गरिएको छ। गृहमन्त्री रामबहादुर थापाले आज सशस्त्र प्रहरी बल गुल्मको उद्घाटनसँगै भवनको शिलान्यास गरेका छन्। यससँगै वैशाखमा यही क्षेत्रमा सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट स्थापना गरिएको थियो। भारतले नेपाली भूमि भएर एकतर्फी रूपमा चीन जोड्ने सडक बनाएपछि नेपालले यस क्षेत्रमा सशस्त्र प्रहरीको उपस्थिति बढाउन थालेको हो। अहिले सशस्त्र प्रहरीले त्रिदेशीय सीमा क्षेत्रमा नियमित अनुगमन गरिरहेको छ। चिकित्सा, शिक्षा र स्वास्थ्य सुधारका अभियन्ता प्राध्यापक डाक्टर गोविन्द केसी 12 दिनदेखि अनसनमा छन्। उनको यो 19औं अनसन हो। सत्याग्रह उत्कर्षमा पुगेका बेला सम्झौता गर्ने तर कार्यान्वयन नगर्ने रवैयाका कारण केसी बारम्बार अनसन बस्नुपर्ने स्थिति आएको छ। चिकित्सा, शिक्षा र स्वास्थ्य सेवाका विकृति विसङ्गति विरुद्ध डाक्टर गोविन्द केसीले 2069 सालबाट सत्याग्रह थालेका हुन्। यस अवधिमा चिकित्सा, शिक्षा र स्वास्थ्य सेवामा सुधारसँगै उपलब्धि पनि भएका छन्। आर्थिक लाभ हेरेर विश्वविद्यालयका पदाधिकारीले मेडिकल कलेजको सम्बन्धन दिने सिट निर्धारण गर्ने र शुल्क तोक्ने जस्ता व्यतिथि केसीकै सत्याग्रहले अन्त्य गरेको हो। चिकित्सा शिक्षा ऐन कार्यान्वयनसँगै विश्वविद्यालय पछि प्रवेश परीक्षा लिने प्रक्रिया पनि अन्त्य भएको छ। सरकारी मेडिकल कलेजमा एमबीबीएसमा 75% छात्रवृत्ति र स्नातकोत्तर तह पुरै निःशुल्क योग्यता क्रमको आधारमा मात्रै भर्ना हुन पाउने व्यवस्था केसीकै आन्दोलनका उपलब्धि हुन्। 10 वर्षभित्र मेडिकल कलेज गैर नाफामुखी हुनुपर्ने त्रिवी शिक्षण अस्पतालको सुधार अधिकार सम्पन्न मेडिकल काउन्सिलमा समेत केसीकै देन छ। सिट संख्या पनि मनपरीसँग जसले जति धेरै लिन सक्यो नियामक निकायहरूसँग मिलेर घुस लेनदेन गरेर त्यो 150 सम्म सिटहरू पुर्याएकोमा त्यो 100 वटामा सीमित गर्न सफल भयो। निजी मेडिकल कलेजमा पढ्ने विद्यार्थी समेत सबैको लागि मेरिट लिस्टमा परेर मात्रै त्यो मेरिटको आधारमा मात्रै भर्ना हुने स्थिति बस्यो। जुन भद्रकोल तरिकाले मेडिकल कलेज खुल्ने, काठमाडौँभित्रै अरू दर्जन मेडिकल कलेज खुल्ने जुन अवस्था थियो त्यो रोकिएर यसको नियमन केही सहज भयो।
तर बारम्बार सम्झौता गरेर पनि कतिपय बुँदा कार्यान्वयन नगर्ने रवैयाका कारण डाक्टर केसीले सरकारलाई दबाब दिन फेरि सत्याग्रहको सहारा लिनु परेको छ। चिकित्साशास्त्र अध्ययन संस्थानमा वरिष्ठताका आधारमा हुने नियुक्ति फेरि राजनीतिक भागबन्दातिर फर्किनु एउटा उदाहरण हो। सातवटै प्रदेशमा सरकारी मेडिकल कलेज खोल्ने, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएसका कार्यक्रम सुरु गर्ने सम्झौता पनि सरकारले कार्यान्वयन गरेको छैन। चिकित्सा शिक्षा जाँचबुझ आयोगका सिफारिस र विश्वविद्यालय तथा स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूका पदाधिकारी नियुक्ति सम्बन्धी मापदण्ड अनुसरण गर्न पनि सरकार मानिरहेको छैन। यहाँ चाहिँ जस्तो मेडिकल कलेजवालाहरू, स्वास्थ्य सम्बन्धी औषधि बिक्री गर्ने माफियाहरू आदिले चाहिँ नि गोविन्द केसीलाई चाहिँ नि बौला भन्छन्, गोविन्द केसीले चाहिँ नि बौला भएर माग गरे भन्छन्। अनि यस्तो मागमा पुरा गरेर सरकार हिँड्ने हो भनेर चाहिँ नि सरकारलाई चाहिँ नि पिछ्याउँछन्। आयोग बनाइसकेपछि आयोगकाले चाहिँ सिफारिस गरेका काम कुराहरू चाहिँ त्यो इम्प्लिमेन्टेसनमा जान्छन्। इम्प्लिमेन्टेसनमा फेज वाइज जालान् या एकैपल्ट जालान्, त्यो त परै कुराहरू होस्, तर चाहिँ इम्प्लिमेन्टेसनमा चाहिँ त्यो आयोगका चाहिँ सिफारिस गरेका चाहिँ आधारहरू चाहिँ आयोगमा जान्छ नि। डाक्टर केसीले जे जति माग उठाएर अनसन गर्दै आएका छन् ती सबै सरकार आफैले जानेर गर्नुपर्ने काम हुन्। तर पनि केसी बारम्बार अनसन बस्नुपर्ने अवस्था आउनु विडम्बनापूर्ण छ। कान्तिपुर समाचारका लागि नारायण किलम्बु, काठमाडौँ। राष्ट्रिय मानव अधिकार आयोगले चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीसँग भएका सम्झौता कार्यान्वयनको स्थिति सार्वजनिक गर्न सरकारको ध्यानाकर्षण गराएको छ। आयोगले आज एक प्रेस विज्ञप्ति जारी गरी चिकित्सा शिक्षा जस्तो आधारभूत मानव अधिकारको विषयप्रति र केसीसँग विगतमा गरेका सम्झौताप्रति गम्भीर भई उनको जीवन रक्षाका लागि संवेदनशील बन्न पनि सरकारको ध्यानाकर्षण गराएको छ। आगामी फागुन 7 गतेका लागि तय भएको नेपाली कांग्रेसको 14औं महाधिवेशन अब निर्धारित मितिमा नहुने लगभग पक्का भइसकेको छ। आखिर कांग्रेसको महाधिवेशन किन तोकिएको मितिमा हुन कठिन भयो भनेर हाम्रा सहकर्मी डीपी उपाध्यायले कांग्रेस सहमहामन्त्री प्रकाश शरण महतसँग कुराकानी गरेका छन्। नेपाली कांग्रेसको महाधिवेशन फागुन 7 मा तय भएको थियो, के त्यो कार्यतालिकामा अब महाधिवेशन सम्भव छ? अब चुनौती छ। अब केन्द्रीय समितिको बैठक बस्दैछ। अब केन्द्रीय समितिमा छलफल हुन्छ र जे सम्भव हुन्छ त्यही अनुसार एउटा सहमतिमा निर्णय होला। भनेको महाधिवेशनको मिति पुरै कार्यतालिका सहित परिमार्जन गर्ने पर्ने स्थितिमा कांग्रेस पुगेको हो। अब कोरोना संक्रमण, लकडाउन, निषेधाज्ञा जुन परिस्थिति देशमा सृजना भयो त्यसले हामीले जिल्ला तहमा वार्डले नै अहिले सक्रिय सदस्यता वितरण गर्ने हो। वार्ड तहमा पुगेको सक्रिय सदस्यता सबैतिर चाहिँ त्यो दिने काम सम्पन्न हुन सकेका छैन। त्यस हुनाले यो हाम्रो नियन्त्रणभन्दा बाहिरको परिस्थिति आयो। त्यसले गर्दा यो समयभित्र सम्पूर्ण काम सम्पन्न गर्नको लागि समस्या अवश्य पनि उत्पन्न भएको छ। नियमित टाइममा हुन्छ भन्ने अवस्था पनि भएन। अब हुन्छ भन्ने कुरो पनि अब यकिनका साथ, किनकि अब चुनौती थपिएको छ। हाम्रो पार्टीको अधिवेशनको मूल काम भनेको यो सक्रिय सदस्यता टुङ्गाउनु हो। त्यो नभएसम्म अधिवेशनको कार्यतालिका यो मितिमा त्यो मितिमा भनेर तोकेर मात्रै त्यो सम्भव हुँदैन। परिस्थिति यस्तो आइसक्यो कि पार्टीको विधान अनुसार तोकिएको 1 वर्षको कार्यकाल सकिँदैछ। यदि फागुनमा गर्न नसकिने अवस्था आयो भने संविधानको 6 महिनाको सहारा लिनुपर्ने हो अब कांग्रेसलाई? होइन, 5.5 वर्षसम्म यो संविधानले दिएको अवधि हो। त्योभन्दा पछि काट्ने, त्योभन्दा पछि लाने त कुरै आउँदैन। हामीले कुनै पनि हालतमा त्यो भाद्रभित्र त हामीले गर्नै पर्छ। त्योभन्दा ज्यादा हाम्रो लागि समय सीमा छैन। त्यस हुनाले त्यही यो हाम्रो चाहिँ संवैधानिक जुन प्रावधान र सीमालाई ध्यानमा राख्दै हामीले चाहिँ सार्नुपर्ने निर्णय गर्दाखेरि पनि त्यसलाई ध्यानमा राखेर काम कारबाहीलाई अगाडि बढाउनु पर्छ। कांग्रेसभित्रको अर्को तबकाले विशेष गरी रामचन्द्र पौडेल वा अरू समूहले चाहिँ
यसलाई बदनियतको रूपमा लिइरहेका छन् पार्टी सभापतिको वा संस्थापन पक्षको तपाईँहरूको महाधिवेशन नगर्ने र कार्यकाल लम्ब्याउने खेल भनेका छन् नि? यो सरासर गलत हो त्यो र यो मलाई चुनावी भाषा हो जस्तो मलाई लाग्छ। अधिवेशन हाम्रो पार्टीमा अझ चाँडै नै लागेको छ। बहाना गर्नुपर्ने या रोक्नुपर्ने छेक्नुपर्ने कुनै कारण पनि छैन, आवश्यकता पनि छैन, गर्ने सोच पनि नेतृत्वको छैन। यो फागुनमा हुन नसक्ने अवस्थाको जुन सिर्जना भइरहेको छ यसको पछाडिको कारण कोभिड मात्रै हो कि अरू पनि केही कारण छ? मूलतः यो कोभिड-19 संक्रमण नै मूल कारण हो, जुन अहिले चाहिँ अधिवेशन समयमा सम्पन्न गर्न चुनौती थपेको कारण चाहिँ त्यो नै हो। छिमेकी बिहारमा केही महिनापछि चुनाव हुँदैछ, विश्वको ठुलो राष्ट्र बनिएको अमेरिकामा चुनाव हुँदैछ, अर्को नजिकको छिमेकी श्रीलङ्काले केही महिना अगाडि चुनाव गर्यो। कोभिड मात्रैले रोकियो भनेर काङ्ग्रेसको महाधिवेशन कसरी विश्वास गर्ने मान्छेले? श्रीलङ्कामा लकडाउन छैन, भारतमा पनि लकडाउन छैन। उहाँहरूले अब यो कोरोनालाई पनि व्यवस्थापन गर्दै जाने, दैनिक जीवन पनि चलाउँदै जाने, व्यवस्थापन गर्दै जाने भनेर चाहिँ भनेको छ र त्यो आधारमा निर्वाचनमा जाँदैछन्। अब हाम्रो देशमा त तपाईँलाई थाहा छ, अब 3 महिना झन्डै पहिलो चरणमा पुरै देश लकडाउन भयो। त्यो अवस्थामा निस्किनै नसक्ने अवस्थामा त कसरी अब सक्रिय सदस्यता अगाडि बढ्थ्यो? केही दिन अगाडि वरिष्ठ नेता रामचन्द्र पौडेलले यदि महाधिवेशन फागुन 7 मा पूर्व निर्धारित मितिमा हुने होइन भने पुरानै प्रतिनिधिबाट विशेष महाधिवेशन भएर भए पनि पार्टीभित्रको लोकतन्त्र र पार्टी जोगाउनुपर्छ भन्नुभएको छ। त्यसमा तपाईँहरूको धारणा के हो? अब हेर्नुहोस् न, यो कुरो म या कोही नेता, अब म या जोसुकै एबिसिडी जो पनि हामी मात्रै बन्ने कुरो होइन। पुरानै सक्रिय सदस्यताबाट अधिवेशन गर्ने मात्रै भएन, उहाँले त अब पुरानै प्रतिनिधिबाट चाहिँ अधिवेशन गर्ने भन्नुको मतलब त अब त्यहाँ जुन चाहिँ नयाँ पिँढी छ, सक्रिय सदस्य भएर जोडिएको छ, अब विभिन्न ठाउँमा नेतृत्व दाबी गरिराखेका छन्, उनीहरूको प्रतिनिधित्व कसरी हुने हो? पुरानै धर्राले हामीले पुरानो जो थिए त्यसैबाट चाहिँ अधिवेशन गर्ने भन्नुले त अब अधिवेशनको औचित्यलाई चाहिँ सार्थक गर्छ। महामारीले वैदेशिक रोजगारीमा गएकाहरू धमाधम स्वदेश फर्किरहेका बेला विप्रेषण भने 23% बढेको छ। नेपाल राष्ट्र बैंकले आज सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सम्बन्धी प्रतिवेदन अनुसार साउन महिनामा 92 अर्ब 71 करोड रुपैयाँ विप्रेषण भित्रिएको छ, जबकि यो अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिनेको संख्या 49 र पूर्ण श्रम स्वीकृति लिनेको संख्या 80%ले घटेको छ। अघिल्लो वर्ष सोही अवधिमा विप्रेषण 2%ले बढेको थियो। जेठेता महामारीले रोजगारी गुमाएका 77,000 श्रमिक चार्टर र नियमित उडानमा स्वदेश फर्किएको सीसीएमसीले जनाएको छ। राष्ट्र बैंकले महँगी भने 3.5% मात्र बढेको बताएको छ। यद्यपि असार महिनाको तुलनामा साउन महिनामा विशेष गरी खाद्य तथा पेय पदार्थमा केही मुद्रास्फीति बढेको देखिन्छ र यो बीचमा तरकारीको मूल्यमा केही अलि बढी चाप परेको देखिन्छ। र अब वित्तीय क्षेत्रमा हेर्नुहुन्छ भने ब्याज दर घटेको छ। अघिल्लो वर्षको तुलनामा अहिले कर्जाको ब्याज दर घटेको देखिन्छ। निक्षेपको ब्याज दरमा पनि केही कमी आएको छ। बैंकहरूको आधार दर घटेको छ। गत आर्थिक वर्ष साउनमा 6 अर्ब 5 करोड बचतमा रहेको शोधनान्तर स्थिति यसपालि 51 अर्ब 46 करोड बचतमा छ। यस्तै 12 अर्ब 2 करोड अमेरिकी डलर विदेशी विनिमय सञ्चित रहेको राष्ट्र बैंकले जनाएको छ। चालु आर्थिक वर्षमा साउन महिनामा आयात 19.6%ले घटेको छ भने निर्यात 9%ले बढेको छ। एक महिनामा 85 अर्ब 81 करोडको वस्तु आयात गरिएकामा 9 अर्ब 62 करोड रुपैयाँको निर्यात गरिएको छ। विद्युतको दैनिक माग अहिले 900 मेगावाट हाराहारीमा छ। मागभन्दा बढी अर्थात् 1100 मेगावाट देशभित्रै उत्पादन भइरहेको छ। त्यसो भए लोड सेडिङकै झल्को दिने गरी एक सातादेखि देशैभरि किन बिजुली गइरहेको छ त? वर्षाका कारण प्रसारणमा समस्या आएपछि विद्युत प्राधिकरणले बिहिबार 110 मेगावाटको कुलेखानी जलविद्युत आयोजना चलाएन। त्यही दिन काठमाडौँ उपत्यकामा इमाडोल, ग्वारको, नैकाप लगायत क्षेत्र तथा मुस्ताङमा बिजुली गयो। इमाडोलमा बिजुली जानुको कारण रुख भाँचिनु पनि थियो। यस्तै पहिरोका कारण केही स्थानमा बिजुलीका पोल ढलेका छन्। बुधबार खोकनामा रुख ढलेकाले
खोकनाका साथै बुङमती, छम्पी र चुनिखेल एकाएक अँध्यारो भए। झ्याप्प झ्याप्प लाइन जान थालेपछि फेरि लोड सेडिङ दोहोरिएको त होइन भन्ने आशंका बढेको छ। वर्षाका कारण आपूर्ति प्रणालीमा समस्या आएकाले बिजुली गएको तर लोड सेडिङ गर्नुपर्ने अवस्था नरहेको प्राधिकरणको प्रष्टीकरण छ। हामीले लोड सेडिङ गर्नुपर्ने कुनै पनि कारण छैन कि हामीसँग अहिले सरप्लस इनर्जी छ, हामीसँग क्यापासिटी पनि सरप्लस छ, हामीसँग इनर्जी पनि सरप्लस छ। हाम्रो डिमान्डभन्दा हाम्रो सप्लाई बढी भइरहेको अवस्था छ अहिले र केही पावर हाउसहरू हामीले अन्डर क्यापासिटीमा चलाउनु परिरहेको अवस्था छ। अब यो कारणले नि अब हामीसँग प्रशस्त मात्रामा विद्युत छ र यो खाली मौसमको कारणले मात्रै हो। वर्षाले नदी नालामा पानीको सतह बढेकाले उत्पादन घट्ने अवस्था अहिले छैन। प्राधिकरणका अनुसार अहिले दैनिक 900 मेगावाट विद्युतको माग रहेकामा 1100 मेगावाट उत्पादन भइरहेको छ। कतिपय आयोजनाले खपत कम भएकाले क्षमता अनुसार उत्पादन गरेका छैनन्। यस्तै आन्तरिक उत्पादनले माग नधाने भारतबाट आयात गर्न प्रसारण लाइन यसअघि नै बनाइसकिएको छ। हिउँदका बेला आयात गर्ने गरिएकै छ तर पानी पर्दा इन्सुलेटर र जम्परबाट चुहावट हुने भएकाले प्राधिकरणले जानाजान लाइन काट्ने गरेको छ। यो प्राविधिक समस्या हो तर प्राधिकरण त्यसलाई देखाएर पन्छिन पाउँदैन। उत्पादनमा समस्या नरहेकाले आपूर्ति प्रणालीलाई चुस्त दुरुस्त पार्नु उसको जिम्मेवारी नै हो। हाम्रो यो वितरण प्रणाली र प्रसारण प्रणाली चाहिँ अलिक कमजोर छ। यसलाई सुदृढीकरण र सबलीकरण गर्ने कार्य जारी चाहिँ छ। यो सम्पूर्ण भइसकेका छैन। यही कारणले गर्दा अहिले तत्काल फेरि विगत 4-5 दिनदेखि मौसममा जुन खराबी आयो यो मौसमको कारणले पनि त्यसमा थप बल पुर्याएर यो लाइन जाने क्रम भएको छ र हाम्रो प्रणालीमा अहिले विद्युत जति प्रवाह हुनुपर्ने त्यति त्यो प्रणालीले धान्न सक्ने अवस्था नभएकोले प्रणालीमा फल्ट आइराखेको छ। दैनिक 18 घण्टासम्मको लोड सेडिङ हटाएर वाहावाही कमाएका प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले भदौ 29मा अवकाश पाएका थिए। कतिपयले कुलमान गएपछि लोड सेडिङ हुन थाल्यो भनिरहेका छन् तर अहिले प्राधिकरणले न विद्युतमा गडबडीको कारण बताएको छ न त प्राविधिक समस्या नै समाधान गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुदिल पोखरेल, काठमाडौँ। अब बाँकी समाचार। अविरल वर्षाका कारण बाढी पहिरोले 1 दर्जनभन्दा बढी राजमार्ग अवरुद्ध भएका छन्। वर्षाले रोकिएकाले पहिरो पन्छाएर अवरुद्ध सडक खुलाउने प्रयास भइरहेको सडक विभागले जनाएको छ। बेनी जोमसुम कोरोला सडक रूपसे खोलाको बाढीले अवरुद्ध बनाएको छ। त्यसै गरी घोप्टे खोलामा आएको बाढीले बेसी सहर चाँबे सडक अवरुद्ध छ। साँपे बगर मार्तरी सडक, कान्ति लोकपथको प्रताप डाँडा, सिद्धार्थ राजमार्गको पिपल डाँडा लगायतका स्थानको अवरोध खोल्ने प्रयास भइरहेको पनि विभागले जनाएको छ। राजमार्गमा एकदमै ठुलो समस्या देखिएको छ। हामीले अनवरत रूपमा चाहिँ हामीले काम गर्दैन त्यो पुरा खोलिरहेको अवस्था खोलेका थियौँ। एकतर्फी पनि खोलेका थियौँ, बेनी जोमसुङ बाटो खोलेका थियौँ, फेरि ब्लक भएको सूचना आइरहेको छ होइन। त्यस साँपे मार्तडीमा अहिले धेरै ड्यामेज भएको चाहिँ सडकहरू त्यो हो। त्यस्तै गरेर बेसी जर चामेको बाटोमा पनि अहिले एउटा एक ठाउँमा चाहिँ अवरुद्ध भयो भनेर चाहिँ आएको छ। वर्षाले अवरुद्ध अर्नेको हाइवे, बिपी राजमार्ग, कमेरे फाँट लगायतका स्थानको अवरोध पनि एकतर्फी रूपमा खोलेको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो सरकारको अनुमति बेगर फुटसल सञ्चालन गर्ने व्यवसायको निर्णयलाई तपाईँ के भन्नुहुन्छ? ए, जनस्वास्थ्यमा खेलवाड, बी, राज्यलाई नटेर्ने प्रवृत्ति र सी, बाध्यताको निर्णय। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, जनस्वास्थ्यमा खेलवाडमा 20%, बी, राज्यलाई नटेर्ने प्रवृत्तिमा 28% र सी, बाध्यताको निर्णयमा 52%। अब जनमतमा आजको प्रश्न। जनमत आजको प्रश्न छ सरकारले अनावश्यक कर्मचारीको दरबन्दी किन कटौती नगरेको होला? ए, योजना नै नभएर, बी, कर्मचारी हावी भएर र सी, ओठमा मात्र मिल्दैता। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गरेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। विराटनगरमा पसल व्यवसाय सञ्चालनमा पहिले लयमा फर्कने क्रममा छन्। यसै विषयमा हामीले सोधेका छौँ के कस्ता स्वास्थ्य सावधानी अपनाएर पेसा व्यवसाय सञ्चालन गरिरहनु भएको छ।
जनताको आवाज। काम त नगरी हुँदैन, उपाय नै छैन हैन। त्यसैले अब हामीले त मास्कहरू लगाएको छौँ, ब्यागहरुमा सेनिटाइजरहरू बोकेर हिँडेका छौँ, ठाउँ ठाउँमा सेनिटाइजरहरू राखेका छौँ, मास्क कम्पलसरी गरेको छ, सोशल डिस्टेन्स बडी राखेर कामहरू गरिरहेका छौँ। बजारबाट गइसकेपछि अब सरसफाइमा ध्यान दिएर मात्रै घरभित्र छिर्ने त्यस्तै खालका चाहिँ कामहरू गरिरहेका छौँ। हामीले आफै सजग भएर अब मास्क लगाएर सेनिटाइजर लगाएर त्यस्तै अब आफूले सकेको जानेका गरेर हिँडिरहेको छ। सेनिटाइजर कम्पलसरी गरेका छौँ, जो पनि आउने सेनिटाइज गरेर आउने हामीले देखाउने, अनि मास्क कम्पलसरी। सरकारले जुन नर्म्सहरू दिएको छ त्यसलाई अलिकति विचार गर्दै चाहिँ नि काम चाहिँ सुचारू गर्नै पर्छ। मास्कहरू लगाएर होइन, अब सेनिटाइजरहरू बोकेर अब आफै सुरक्षा भएर हिँड्नु पर्ला नि। सेनिटाइजर प्रयोग गरेर हामी आफै पनि प्रयोग गर्छौँ, कस्टमरलाई पनि दिन्छौँ, मास्क लगाएर कुरा गर्छौँ। घरमा गएर त्यो आफूले लगाएको कपडाहरू सबै खोल्ने, नुहाइधुवाइ गरेर बस्ने, फेरि त्यो कपडाहरू सरसफाइ गर्ने, निस्किने बेला नयाँ सफा कपडा लगाएर हिँड्ने। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। कोरोना महामारी र लकडाउनले थलिएको खेल क्षेत्र कहिले लयमा फर्किन्छ अझै यकिन भइसकेको छैन। त्यसो त जनजीवन र अर्थतन्त्र चलायमान बनाउन अरू क्षेत्र खुकुलो बनाउँदा खेलकुदलाई पनि मापदण्ड बनाएर खोल्नुपर्ने माग भइरहेको छ। तर सरकारले भने अहिलेसम्म खेल गतिविधि सञ्चालन गर्न कुनै चासो देखाएको छैन। खेलकुद गतिविधि चलायमान बनाउन विभिन्न खेल सङ्घहरूले पहल गरे पनि सरकारले अहिलेसम्म स्वीकृति दिएको छैन। कोरोना संक्रमण बढ्दै गएको र खेलकुद तत्काल अघि बढाउँदा झन जोखिम बढ्ने सरकारको ठम्याइ छ। तर जसरी अरू क्षेत्र खुलेका छन् त्यसरी नै निश्चित मापदण्ड बनाएर खेलकुद पनि सुरु गर्नुपर्छ भन्ने दबाब बढ्दै गएको छ। फुटबल, क्रिकेट, टेबल टेनिस, ब्याडमिन्टन, जिम्नास्टिक, सुटिङ र एथलेटिक्स लगायतका खेलहरूमा मापदण्ड पालना गरी नियम बनाएर प्रशिक्षण गर्न सक्ने अवस्था छ। यसका लागि सङ्घहरू पनि तयारी अवस्थामा छन्। तर सरकारले ध्यान नदिएकै कारण नेपाली खेलकुद ठप्प छ। खेलको प्रशिक्षण डिस्टेन्स मेन्टेन गरेर उनीहरूको लागि चाहिँ सुरक्षाको चाहिँ मापदण्डहरू प्रयोग गरेर त गर्न सकिन्छ। त्यसले गर्दाखेरि यो व्यवहारले हो हामीलाई परेको अब अहिलेको रिस्क भनेको के भने हाम्रो म्यानेजमेन्टले रिस्क लिन नसकेको अवस्था हो, अनि रिस्क लिन नचाहेको अवस्था हो। तर अब कोरोना त तपाईँले रिस्क नलिएर अब के घरबाट बाहिर निक्लिनुहुन्न, कोठाबाट ओछ्यानबाट बाहिर निक्लिनै हुन्न, तपाईँको साथ छ। अब त्यसले गर्दाखेरि अब हाम्रो जीवनको पद्धति भनेको कोरोना सँगसँगै हिँड्ने र हामीले उसँग सुरक्षित भएर हामीले आफ्नो काम र लक्ष्यहरू प्राप्त गर्ने हो। प्रशिक्षण विहीन भएर घरमै बस्नु पर्दा वाक्क भइसकेका खेलाडी पनि अब प्रशिक्षणमा फर्किन चाहन्छन्। सङ्घहरू समेत खेलकुद क्षेत्रलाई लयमा फर्काउन र प्रशिक्षण थाल्न सरकारी अनुमतिकै पर्खाइमा छन्। सुरक्षा सावधानी अपनाएर सरकारले भन्छ भने गर्ने हो। त्योभन्दा बिफोर, त्योभन्दा पहिला यदि डिसेम्बरको हाम्रो चाहिँ ट्राइसिसको अनुमति पायौँ अथवा जनवरीको सेड्युलको लागि जो छ आइसिसीले गर्ने पक्की भयो भने त हामीले प्र्याक्टिस क्लोज गेममा त अविलम्ब गर्नै पर्छ। त्यसकारण त्यसबारेमा पनि अब पहिला कुरा उठेपछि न त्यसको चाहिँ प्रक्रिया अगाडि बढ्ने हो। कोरोनाकै बीच अन्य मुलुकमा स्वास्थ्य सावधानी सहित खेलकुद भइरहेकाले नेपालमा पनि त्यसरी नै अघि बढ्नुपर्ने खेल सम्बद्ध सङ्घहरूको माग छ। बजार, व्यवसाय, यातायात लगायत अधिकांश क्षेत्र खुला गरिएकोले पनि खेलकुदको अभ्यासलाई अब बिस्तारै मापदण्ड सहित नियमित गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि प्रदीप लेखी, काठमाडौँ। कान्तिपुर खेलकुद समाचारलाई यति नै। धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। अन्त्यमा मुख्य समाचार एकपटक फेरि। नेपाल उच्च संक्रमण रहेका विश्वका 50 देशको सूचीमा संक्रमित संख्या 70,500 भन्दा बढी। आज मात्र 1313 जना थपिए। संहिता कार्यान्वयनको 2.5 वर्षमा पनि उच्च तहका कर्मचारीको दरबन्दी कटौती भएन। संगठन र व्यवस्थापन सर्वेक्षण विपरीत 6000 कर्मचारी केन्द्रमै।
एसिड प्रहार गर्नेलाई 20 वर्ष कैद सजायसहित सरकारले ल्यायो अध्यादेश। पीडितलाई पीडकबाटै 10 लाख रुपियाँ भराइने, उपचार खर्च पनि पीडककै जिम्मा। भारतमा विवादास्पद कृषि विधेयक विरुद्ध किसान सडकमा, आज देशव्यापी बन्द। विधेयकले उद्योगपतिलाई मात्र पोस्ने किसानको आरोप। र खेलकुद क्षेत्रलाई चलायमान बनाउन सङ्घहरूको अपिल। मापदण्ड बनाएर प्रशिक्षण गर्न सक्रिय अवस्था भए पनि सरकारले स्वीकृति नदिएको आरोप। कान्तिपुर समाचार अहिलेलाई सक्यो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा र राति 11 बजे नेपाली भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।